Hello. अमेरिकामा नयाँ प्रेसिडेन्ट अब हुन लाग्छ है अब एकछिनमा अबको 12 बजेपछि त्यही न्युज आएर होला हैन जोय बिडेन फेसबुकमा लाइभ छ है ए नाइस सुन सो हामी के पढिरहेको थियौँ भन्दाखेरि प्युरिफिकेसन पढिरहेको थियौँ है सबैजना सुन्न त हाम्रो टपिक के चलिरहेको थियो भने प्युरिफिकेसन गर्को नाम के भन्नु रिफाइनिङ अफ मेटल्स प्युरिफिकेसन गर्को नाम के भन्नु त रिफाइनिङ अफ मेटल्स फेरि भन त प्युरिफिक मेथड्स हो यस थाहा छ मलाई प्युरिफिकेसनको अर्को नाम के भन्नु त रिफाइनिङ अफ मेटल्स ल सो के अरे त्यहाँ चाहिँ मेथड्स अफ प्युरिफिकेसनमा चारवटा मेथड हुन्छ एउटा हुन्छ फिजिकल मेथड अर्को हुन्छ केमिकल अर्को हुन्छ इलेक्ट्रो रिफाइनिङ अर्को हुन्छ थर्मल डिकम्पोजिसन जसको अर्को नाम के भन्नु वेपर फेज रिफाइनिङ पनि भन्छ है सो सुरुमा हामी स्टार्ट गर्दैछौँ फिजिकल के गर्दैछौँ भने फिजिकलको हैन फिजिकलमा हैन सब हेडिङ भनेको फर्स्टमा हामी के पढ्छौँ लिक्वेसन के पढ्छौँ भने त लिक्वेसन र मैले भनेको थिएँ के अरे अन द बेसिस अफ डिफरेन्स इन प्रोपर्टी अफ मेटल एन्ड इम्प्युरिटी है अन द बेसिस अफ के भन अन द बेसिस अफ डिफरेन्स इन प्रोपर्टी अफ मेटल एन्ड इम्प्युरिटी मेटल र इम्प्युरिटीको प्रोपर्टीको डिफरेन्समा हामी के गर्छौँ यो प्युरिफिकेसन प्रोसेस गर्छौँ चार किसिमको मेथड हुन्छ फिजिकल केमिकल इलेक्ट्रो रिफाइनिङ र थर्मल डिकम्पोजिसन हामी स्टार्ट गर्दैछौँ फिजिकलको फर्स्ट मेथड भनेको लिक्वेसन ल भने यसको की पोइन्ट के हो भने व्हाट इज द की पोइन्ट लिक्वेसनको की पोइन्ट के हो फटाफट भन व्हाट इज द की पोइन्ट अफ लिक्वेसन भन की पोइन्ट अफ लिक्वेसन ल भन व्हाट इज द की पोइन्ट भन लेखिरहेछ है व्हाट इज द की पोइन्ट अफ लिक्वेसन मेटल ह्याभिङ हैन लो बोइलिङ पोइन्ट एन्ड इम्प्युरिटी ह्याभिङ के भन हाई बोइलिङ पोइन्ट सरी मेल्टिङ पोइन्ट लेख त यसको की पोइन्ट लेख त लिक्वेसनको की पोइन्ट लेख मेटल हैन मेटल ह्याभिङ के भन लो मेल्टिङ पोइन्ट यो लिक्वेसन प्रोसेस भनेको कस्तो मेटलको लागि गर्ने हो जसको बोइलिङ पोइन्ट मेल्टिङ पोइन्ट के हुनु पर्यो लो हुनु पर्यो एन्ड इम्प्युरिटी ह्याभिङ के भन हाई मेल्टिङ पोइन्ट
मेटलको मेल्टिङ पोइन्ट के हुनु पर्यो, लो हुनु पर्यो, र इम्प्युरिटीको मेल्टिङ पोइन्ट के हुनु पर्यो भने हाई हुनु पर्यो के। र यो चाहिँ हामी कुन मेटलको लागि गर्छौँ भने त एसएन को लागि गर्छौँ, पीबी को लागि गर्छौँ, एसबी को लागि गर्छौँ बिस्मुथ। तर इम्पोर्टेन्ट भनेको एसएन र पीबी मोस्ट इम्पोर्टेन्ट हो है। त्यो एसएन र पीबी भनेको मोस्ट इम्पोर्टेन्ट हो। एसएन र पीबी के हो थाहा छ, मोस्ट इम्पोर्टेन्ट। एकचोटि हेर अब यो फोटो चाहिँ खासै मलाई बनाउन आउन्न हैन। यहाँ सुन, यहाँ चाहिँ के थाहा छ, दिस इज इम्प्योर मेटल। यो के भन्छ त, दिस इज इम्प्योर मेटल। यो के भन्छ त, दिस इज इम्प्योर मेटल हैन। यसलाई मैले के गरे, हिट गरे। यसलाई मैले के गरिरहेछु भने हिट गरिरहेछु है। इम्प्योर मेटल हो हैन, इम्प्योर मेटललाई मैले के गरे, हिट गरे है। ल भन, मेटलको मेल्टिङ पोइन्ट के रहेछ, लो। सो मेटल के भयो त, मेल्ट भयो। ल भन, मेटल के भयो, यहाँबाट मेटल के भयो, मेल्ट भयो। मेल्ट भएर कहाँ कहाँ खस्यो त, तल खस्यो कि, यहाँ आयो के भन्दा मेल्टर, मेल्टेड मेटल हैन। इम्प्युरिटीको मेल्टिङ पोइन्ट हाई थियो, सो त्यो चाहिँ मेल्ट हुन पाएन, र इम्प्युरिटी भनेको यही कतै बसिरहेछ। ल दिस इज इम्प्युरिटी हैन। र यो के थाहा छ, मेटल। यो चाहिँ मेटल। सो दिस इज प्योर मेटल है। यो प्योर मेटल भयो। मेटल मेल्ट भयो बिकज मेटलको मेल्टिङ पोइन्ट के रहेछ, लो। र यो चाहिँ के हो थाहा छ, दिस इज इम्प्युरिटी। मेल्टिङ पोइन्ट के भन त, हाई। सो दिस प्रोसेस इज नोन एज लिक्वेसन प्रोसेस। फेरि भन, लिक्वेसन प्रोसेस हामी कसको लागि गर्छौँ, टिन लेड एसबीबीआई, टिन लेड एसबीबीआई। यसमा पनि सबसे इम्पोर्टेन्ट भनेको एसएन र पीबी। एसएनपीबी भनेको मोस्ट इम्पोर्टेन्ट है। यो एसएनपीबी के भन त, मोस्ट इम्पोर्टेन्ट। फेरि भन, यो एसएनपीबी के भन, मोस्ट इम्पोर्टेन्ट। लिक्वेसन प्रोसेसको की पोइन्ट के भन, मेटल ह्याभिङ लो मेल्टिङ पोइन्ट एन्ड इम्प्युरिटी ह्याभिङ के भन, हाई मेल्टिङ पोइन्ट। मेटल ह्याभिङ लो मेल्टिङ पोइन्ट र इम्प्युरिटी ह्याभिङ के भन, हाई मेल्टिङ पोइन्ट। बुझिरहेको छौ। ल अब नेक्स्ट प्रोसेस भनेको, फिजिकलको नेक्स्ट प्रोसेस भनेको के थाहा छ, डिस्टिलेसन। लेख, सेकेन्ड भनेको डिस्टिलेसन। ल सेकेन्ड भनेको के भन त, डिस्टिलेसन। डिस्टिलेसन। ल भने यहाँ चाहिँ के होला, व्हाट इज द की पोइन्ट भन, डिस्टिलेसनको की पोइन्ट के हो भन त, व्हाट इज द की पोइन्ट अफ डिस्टिलेसन। फेरि भन, डिस्टिलेसनको की पोइन्ट के हो भन, बोइलिङ पोइन्टमा डिफरेन्स हुनुपर्छ। भेरी गुड, थाहा छ। मेटल हैन, मेटल ह्याभिङ के भन, लो बोइलिङ पोइन्ट एन्ड मतलब भोलेटाइल मेटल। मेटल ह्याभिङ के हुनु पर्यो, लो बोइलिङ पोइन्ट। अघि के थियो भन, मेल्टिङ पोइन्ट लो, यहाँ चाहिँ बोइलिङ पोइन्ट लो। भनेपछि कस्तो मेटल भन्छ, भोलेटाइल मेटलको लागि, भोलेटाइल मेटल। लो बोइलिङ पोइन्ट भनेपछि कस्तो मेटल भन, भोलेटाइल मेटल। र भोलेटाइल मेटल थाहा छ नि, थाहा छ होला। भोलेटाइल मेटल भनेको कुन ग्रुपका मेटल भन, सेकेन्ड बी। कुन ग्रुप भन त, सेकेन्ड बी। जिंक, क्याडमियम र मर्करी। के भन, जिंक, क्याडमियम, मर्करी। फेरि भन, के भन त, जिंक, क्याडमियम, मर्करी। अब हेर, म इम्प्योर मेटल लिइरहेको छु। इम्प्योर मेटल के लिएर, जिंक लिइरहेको छु। यसमा चाहिँ इम्प्युरिटी के को हुन्छ थाहा छ, आइरनको हुन्छ के। इम्प्युरिटी कसको हुन्छ भन, आइरनको हुन्छ है। ल भन, जिंकको बोइलिङ पोइन्ट के रहेछ भन, लो बोइलिङ पोइन्ट। आइरनको बोइलिङ पोइन्ट के रहेछ भन, एन्ड दिस इज द इम्प्युरिटी है। जिंकमा के रहेछ इम्प्युरिटी, इम्प्युरिटी हैन। र यसको बोइलिङ पोइन्ट के रहेछ भन, हाई बोइलिङ पोइन्ट। अब हामी के गर्छौँ थाहा छ, यसलाई हामी हिट गर्छौँ र हिट गरेर जिंक चाहिँ के हुन्छ, भोलेटाइल हुन्छ र माथि कन्डेन्सेसन प्रोसेसबाट हामी के गर्छौँ, जिंकलाई के गर्छौँ, रिस्टोर गर्छौँ के। ल भने यो डिस्टिलेसन प्रोसेसमा के गर्छौँ भन्दाखेरि, यो कस्तो मेटलको लागि गर्ने हो भन्दाखेरि, जसको बोइलिङ पोइन्ट के हुन्छ, लो, र जिंक इम्प्योर मेटल हुँदाखेरि यहाँ चाहिँ इम्प्युरिटी के हुन्छ, आइरनको हुन्छ।
जसको बोइलिङ पोइन्ट के हुन्छ हाई हुन्छ हैन र हामीले जिंकलाई चाहिँ कसरी निकाल्ने हो त यो कसरी निकाल्ने हो हामी चाहिँ हिट गर्छौं हिट गरिसकेपछि यो माथि भोलेटाइल भएर माथि जान्छ जिंक भोलेटाइल भएर माथि जान्छ र माथि के हुन्छ कन्डेन्सेसन च्याम्बर हुन्छ के त्यो कन्डेन्सेसन च्याम्बरमा हामी के गर्छौं जिंकलाई फेरि के गर्छौं रिस्टोर गर्छौं के सो यसको की पोइन्ट के हो भन्दाखेरि दिस इज द इम्पोर्टेन्ट की पोइन्ट यो चाहिँ बुझ्नु पर्यो मेटल ह्याभिङ के भन लो बोइलिङ पोइन्ट मेटल ह्याभिङ के भन लो बोइलिङ पोइन्ट थाहा छ यो पछि हामी पढ्नेवाला छौं नोबल ग्यासेसमा पढ्नेवाला छौं तर अहिले म भनिदिरहेको छु हिलियम नियन आर्गन क्रिप्टन जेनन सुन यो हिलियम नियन आर्गन क्रिप्टन जेनन यसमा हैन इनर्ट ग्यास सेपरेटेड बाई यो जो हिलियम नियन आर्गन क्रिप्टन जेनन जुन छ नि यो इनर्ट ग्यास हो इनर्ट ग्यास चाहिँ सेपरेटेड बाई डिस्टिलेसन प्रोसेस by which process बना था distillation inert gas separated by distillation process due to किन भन त because they have difference in boiling point due to difference in के भन त boiling point due to difference in के भन boiling point so फेरि सुन त ल भने inert gas लाई हामी distillation process बाट सेपरेट गर्छौं यो inert gas छ नि helium नियन आर्गन क्रिप्टन जेनन लेडन हैन यिनीहरुलाई हामी के गर्छौं डिस्टिलेसन प्रोसेसबाट इनर्ट ग्यास सेपरेटेड बाइ डिस्टिलेसन प्रोसेस ड्यू टु डिफरेन्स इन बोइलिङ पोइन्ट के भन्न ड्यू टु डिफरेन्स इन बोइलिङ पोइन्ट सो डिस्टिलेसन प्रोसेस भनेको कस्तो सब्स्टान्सको लागि गर्ने हो जसमा के हुनु पर्यो बोइलिङ पोइन्टको के हुनु पर्यो डिफरेन्स हुनु पर्यो के यो मैले एक आपसको भने हो के ईश्वर तिवारी हिलियम नियन आर्गन क्रिप्टन जेनन रेडन जुन छ नि हामीले चाहिँ एक आपसमा के हिलियम भन्दा बढी नियनको हुन्छ नियन भन्दा बढी आर्गनको हुन्छ यो हिलियम नियन आर्गन यिनीहरुलाई सेपरेट गर्नु पर्यो भने हामी कुन प्रोसेस अप्लाई गर्ने हो डिस्टिलेसन बिकज दे हैव डिफरेन्स इन बोइलिङ पोइन्ट सो यसमा खासै धेरै बुझिराख्नु पर्दैन डिस्टिलेसन प्रोसेस भनेको मेटल ह्याभिङ लो बोइलिङ पोइन्ट र यो भोलेटाइल मेटलको लागि गर्छौं जिंक क्याडमियम मर्करी सक्यो थर्ड भनेको जोन रिफाइनिङ जोन रिफाइनिङ थाहा छ यो प्रोसेसबाट भेरी हाई प्योर मेटल निकालिन्छ के र यो कसको लागि गरिन्छ भने सेमी कन्डक्टरको लागि गरिन्छ के सिलिकन जर्मेनियमको लागि सो लेख त पोइन्ट लेख त यो कसको लागि गरिन्छ भने भेरी हाई प्योर मेटल पाइन्छ यो प्रोसेसबाट है अनि यो कसको लागि गरिन्छ सेमी कन्डक्टर फेरि भने यो कसको लागि गरिन्छ भने सेमी कन्डक्टर रिफाइन गरिन्छ है यो प्रोसेसबाट के गरिन्छ भने सेमी कन्डक्टर के गरिन्छ रिफाइन गरिन्छ है एक्जाम्पलमा के त भन त सिलिकन जर्मेनियम हैन फेरि सुन यो जोन रिफाइनिङ भनेको यो जोन रिफाइनिङबाट हामीले के पाउने थाहा छ भेरी हाई प्योर मेटल यो कसको लागि गरिन्छ भने सेमी कन्डक्टरको लागि जस्तो कि सिलिकन जर्मेनियम र यसको की पोइन्ट के हो थाहा छ व्हाट इज द की पोइन्ट भन त यसको की पोइन्ट के हो थाहा छ impurity are more soluble in molten zone than metal इसको प्रोसेसमा जाने हो र यो कसरी गर्छ यसको प्रोसेसमा जाने हो भन त फटाफट यसको प्रोसेसमा जाने हो यति भएपछि पुग्छ हामीलाई यो जोन रिफाइनिङमा यति भएपछि पुग्छ के प्रोसेसमा नजाम है जो फोटो बनाएर एउटा चाहिँ हामीले चाहिँ इम्प्योर मेटलको रड लिन्छौं त्यसपछि त्यहाँ हामी सर्कुलर हिटर लाउँछौं त्यो सर्कुलर हिटरले के गर्छ आगो फाल्छ मतलब तताउँछ हैन मेटललाई त्यसो प्रोसेसमा नजाम है यति भएपछि पुग्छ हामीलाई है सो याद गर ल भन प्रोसेसमा जाने हो र यसको जोन रिफाइनिङको प्रोसेसमा जाने हो र खाली यति लाइन पढेपछि हाम्रो क्वेशन सबै बनिहाल्छ के सुन ल जोन रिफाइनिङ भनेको सुन जोन रिफाइनिङ भनेको जोन रिफाइनिङबाट हामीले के पाउने हो भेरी हाई प्योर मेटल पाइन्छ है यो कसको लागि गरिन्छ भने सेमी कन्डक्टर सिलिकन र जर्मेनियमको लागि गरिन्छ र यसको यो की पोइन्ट याद गर इम्प्युरिटी आर मोर सल्युबल इन मोल्टेन जोन देन मेटल जुन इम्प्युरिटी हुन्छ नि
त्यो मोल्टेन जोनमा हैन, मोल्टेन जोनमा मोल्टेन रिजनमा के हुन्छ मोर सल्युबल हुन्छ इन कम्पेरिजन टु मेटल। मेटल भन्दा त्यो मेटलको जुन मोल्टेन जोन छ नि त्यहाँ चाहिँ के हुन्छ मोर सल्युबल हुन्छ। दिस इज द फन्डामेन्टल की पोइन्ट है। इम्प्युरिटी जुन हुन्छ नि इम्प्युरिटी आर मोर सल्युबल इन मोल्टेन जोन देन मेटल। प्रोसेस नट नेसेसरी नजाम है, प्रोसेस नट नेसेसरी गएर काम पनि छैन। ल सो यो थियो फिजिकल मेथडको बारेमा। यसरी फेरि रिकल गरौँ ल यसरी फेरि सुनाइ, सुरुबाट सुनाइ। ल भने प्युरिफिकेसन भन्नाले के बुझ्छौ भन। व्हाट डु मिन बाइ प्युरिफिकेसन भन्ने रिफाइनिङ अफ मेटल। इम्प्योर मेटललाई के गर्नु पर्यो प्योर मेटलमा कन्भर्ट गर्नु पर्यो। सो रिमुभल अफ इम्प्युरिटी फ्रम मेटल इज नोन एज रिफाइनिङ। र यो प्युरिफिकेसन प्रोसेस हामी के को बेसिसमा गर्छौँ भन, अन द बेसिस अफ डिफरेन्स इन प्रोपर्टी अफ मेटल एन्ड इम्प्युरिटी। ल भन यो प्युरिफिकेसन प्रोसेस भनेको के को बेसिसमा गर्छौँ, अन द बेसिस अफ डिफरेन्स इन प्रोपर्टी अफ मेटल, डिफरेन्स इन प्रोपर्टी अफ मेटल एन्ड इम्प्युरिटी। यो मेटल र इम्प्युरिटीको प्रोपर्टीको डिफरेन्समा, on the basis of difference of property of metal and impurity. Methods of purification भनेको physical, chemical, electro refining, thermal decomposition, जसको अर्को नाम के हो भेपर फेज रिफाइनिङ। ल फिजिकल मेथड भनेको तीन किसिमको हामीले पढ्यौँ। लिक्वेसन पढ्यौँ। लिक्वेसनको की पोइन्ट के थियो भन, मेटल ह्याभिङ लो मेल्टिङ पोइन्ट, इम्प्युरिटी ह्याभिङ हाई मेल्टिङ पोइन्ट। कसको लागि गरिन्छ एसएनपीबी एसबीबीआई। र एक्जाम्पल मोस्ट इम्पोर्टेन्ट एक्जाम्पल भनेको एसएन र पीबी हो। हामीले के गर्छौँ यो इम्प्योर मेटललाई के गर्छौँ तताउने हो। अनि यो तताइसकेपछि के हुन्छ भन्दाखेरि मेटल चाहिँ मेल्ट भएर एउटा छुट्टै ठाउँमा कलेक्ट हुन्छ, इम्प्युरिटी त्यहीँ बसिराख्छ के, किनभने इम्प्युरिटीको मेल्टिङ पोइन्ट के हुन्छ हाई हुन्छ, मेल्ट हुन पाउँदैन। अर्को भनेको डिस्टिलेसन प्रोसेस। यो डिस्टिलेसन प्रोसेस भनेको कसको लागि गर्ने हो, यस्तो मेटल जसको बोइलिङ पोइन्ट के हुन्छ लो, कसको लागि गरिन्छ भोलेटाइल मेटल, जिङ्क क्याडमियम मर्करी। ल भन जिङ्क मेटलसँग इम्प्युरिटी के हुन्छ भन, जिङ्क मेटलसँग इम्प्युरिटी के हुन्छ भन आइरन। जिङ्क मेटलसँग इम्प्युरिटी के हुन्छ आइरन। जिङ्कको बोइलिङ पोइन्ट के हुन्छ लो र आइरनको बोइलिङ पोइन्ट के हुन्छ हाई। यो तताउँदाखेरि जिङ्क के हुन्छ भोलेटाइल हुन्छ, भोलेटाइल भएर माथि उडेर जान्छ र माथि हामी के गर्छौँ एउटा कन्डेन्सेसन च्याम्बर हुन्छ, त्यहाँ चाहिँ गएर हामीले के गर्छौँ यो जिङ्कलाई के गर्छौँ कलेक्ट गर्छौँ। यो एक्स्ट्रा पोइन्ट मैले के बनाएको थिएँ भन्दाखेरि जुन इनर्ट ग्यासेस हुन्छ नि यिनीहरूको बोइलिङ पोइन्टमा डिफरेन्स हुन्छ के, त्यही भएर यो इनर्ट ग्यासेसलाई सेपरेट हामी केबाट गर्छौँ डिस्टिलेसन प्रोसेसबाट गर्छौँ। अर्को थर्ड थियो जोन रिफाइनिङ। जोन रिफाइनिङ भनेको यसबाट हामीले के पाउने प्योर मेटल, भेरी हाई प्योर मेटल पाउने हो। यो कसको लागि गरिन्छ भने सेमी कन्डक्टरको लागि गरिन्छ, सिलिकन र जर्मेनियम। र यसको की पोइन्ट के हो, इम्प्युरिटी आर मोर सल्युबल, इम्प्युरिटी आर मोर सल्युबल इन मोल्टेन जोन देन मेटल। जुन यो पग्लेको जोन हुन्छ नि मेटलको जुन पग्लेको जोन, त्यहाँ चाहिँ इम्प्युरिटी के हुन्छ मोर सल्युबल हुन्छ इन कम्पेरिजन टु मेटल। दिस इज द की पोइन्ट। ल सो अब हामी के पढ्छौँ थाहा छ, केमिकल मेथड। डी ब्लक चाहिँ कहिले सकिन्छ, डी ब्लक सकिन्छ। यसपछि म पी ब्लक र डी ब्लक सँगै लिएर जान्छु। ल यसपछि पी ब्लक र डी ब्लक सँगै लिएर जान्छु, हुन्छ? अरे केही त भन न, हुन्छ कि हुँदैन? बहुत खालि यिनीहरू चाहिँ खालि खालि टाइम मात्र सोध्छ, कति टाइम लाग्छ के लाग्छ। अहिलेसम्म पढाएको रहेछ पढ्दैन फेरि के, टाइम छोडिदेऊ न यार, लास्टै छ तिमीहरू यार। तर यार ल केमिकल मेथड सुन, केमिकल मेथडमा फर्स्ट भनेको सुन है, केमिकल मेथडमा फर्स्ट भनेको क्युपुलेसन। फर्स्ट भनेको क्युपुलेसन, केमिकल मेथडको फर्स्ट भनेको क्युपुलेसन। फर्स्ट भनेको के भने क्युपुलेसन, ध्यान दिएर सुन है। ल भने यो क्युपुलेसन मेथडबाट होइन अनुज श्रेष्ठ सुन, यो डी ब्लक र पी ब्लक सँगसँगै लिएर जान्छु, नआत्यौ नि यार। पी ब्लक र डी ब्लक म सँगसँगै लिएर जान्छु कि। ल सो ध्यान दिएर सुन अब यहाँ है, यो क्युपुलेसन प्रोसेस भनेको कुन कुन मेटलको लागि गरिन्छ भने एजी र एयु। एजी रुबिन कार्कीले सब पढेर भइसकेछ यहाँ। एजी र एयु रिफाइन गरिन्छ। यसलाई कसरी सम्झिने सुन, यसलाई यसरी सम्झ न। क्युपुलेसन भनेको कपल, क्युपुलेसन भनेको के भन्छ त कपल। अरे क्युपुलेसन भनेको के भने कपल, कपल के केटाकेटी। थाहा छ क्युपुलेसन कपल, कपल म्यारेज गर्दाखेरि के लाउँछ, सुनचाँदी लाउँदैन?
क्युपुलेसन भनेको कपाल भनेपछि म्यारेजको टाइममा के लाउँछ भन त, यो कपालले के लाउँछ, सुन चाँदी लाउँदै हो नि। ल भने यो क्युपुलेसन प्रोसेस भनेको म्यारेज भनेपछि के भने सुन चाँदी याद गर्ने हो। के याद गर्ने भने सुन चाँदी याद गर्ने हो। क्युपुलेसन कपाल म्यारेज सुन चाँदी। अरे याद गर्न हो कि फटाफट भन्न, सम्झिने तरिका हो। क्युपुलेसन भनेपछि कपाल म्यारेजमा सुन चाँदी। एयु र एजी र एयु के गरिन्छ, रिफाइन गरिन्छ क्युपुलेसन प्रोसेसबाट है। अब सुन, यसको की पोइन्ट के हो थाहा छ? यसको की पोइन्ट के हो? सेम ट्रिक कलेजमा सरले भन्नुभएको थियो, कुन कलेज हो? सुन, एससीसीआरसी। ल इम्प्युरिटी हैज हैन, इम्प्युरिटी हैज मोर एफिनिटी। ध्यान दि सुन है, यसमा के हुन्छ सुन है। इम्प्युरिटी हैज मोर एफिनिटी विथ अक्सिजन। यो की पोइन्ट हो है, विथ अक्सिजन। के हो यार, यो रुबिन कार्कीले सब पढेर भइसकेको रहेछ यार। Impurity has more affinity with oxygen as compared to metal and remove in form of के थाहा छ? volatile oxide and remove in form of के भन, volatile oxide। ध्यान दे सुन ल भने यसको की पोइन्ट के हो भन्दाखेरि इम्प्युरिटी जुन हुन्छ नि, इम्प्युरिटी मेटलसँग भएको इम्प्युरिटी, त्यो इम्प्युरिटीको हैन अक्सिजनसँग के हुन्छ, मोर एफिनिटी हुन्छ के। इम्प्युरिटी हैज मोर एफिनिटी विथ अक्सिजन एज कम्पेयर्ड टु मेटल एन्ड रिमुभ इन द फर्म अफ के भन, volatile oxide। एन्ड रिमुभ इन द फर्म अफ के भन, volatile oxide। ल यो कसको लागि गरिन्छ फेरि भन त, कसको लागि गरिन्छ भन, एजी र एयुको लागि गरिन्छ। यसको की पोइन्ट के हो, इम्प्युरिटीको हैन अक्सिजनसँग के हुन्छ, मोर एफिनिटी एज कम्पेयर्ड टु मेटल एन्ड दिस इम्प्युरिटी इज रिमुभ इन द फर्म अफ के भन, volatile oxide। के भन, volatile oxides। अब हेर, लीड हैन, लेड इम्प्युरिटी, यो लेडको जुन छ नि इम्प्युरिटी, लेड इम्प्युरिटी प्रेजेन्ट इन सिल्भर। सिल्भरमा के को इम्प्युरिटी हुन्छ भने लेडको हुन्छ, रिमुभ इन फर्म अफ अक्साइड हुन्छ नि। सो लेडको अक्साइड के होला, पिबिओ। र यो पिबिओ के हुन्छ थाहा छ, भोलेटाइल अक्साइड हुन्छ, भोलेटाइल अक्साइड हुन्छ। बुझ्यो बुझेन फटाफट भन्न, बुझ्यो? सो अब म के गरिरहेको छु भन्दाखेरि की पोइन्ट फेरि देखाउनु न, ल हेर्नुस् न, ल हेर्नुस्, की पोइन्ट फेरि देखाउनुस् न, की पोइन्ट फेरि हेर्नुस् न। Impurity has more affinity with oxygen as compared to metal and remove in the form of के भन, volatile oxide and remove in the form of के भन, volatile oxide। ल र यो सिल्भरको, यो सिल्भरसँग इम्प्युरिटी के को हुन्छ भने लेडको इम्प्युरिटी हुन्छ। सिल्भरसँग के को इम्प्युरिटी हुन्छ भने लेडको इम्प्युरिटी हुन्छ, जुन चाहिँ रिमुभ हुन्छ इन द फर्म अफ पिबिओ व्हिच इज volatile oxide। सो हेर, यो इम्प्योर एजी छ है। सुन है, यो के भन त, इम्प्योर एजी जसमा के को इम्प्युरिटी छ भन, लेडको इम्प्युरिटी। के को इम्प्युरिटी भन, लेडको। यसलाई मैले के गरे, हिट गरे, अक्सिजनसँग हिट गरे। ल भने के भन्छ भने पिबिओ प्लस एजी। ल भने यो पिबिओ भनेको उडेर जान्छ, बिकज दिस इज भोलेटाइल, अब फेरि तिमीहरूको मनमा क्वेसन के लागिरह्यो होला भन्दाखेरि, तिमीहरूको मनमा क्वेसन के लाग्यो, सर लेडले अक्सिजनसँग रियाक्सन गर्यो कि यो एजीले रियाक्सन गर्दैन र? सर यो लेडले अक्सिजनसँग रियाक्सन गर्यो। सुन, एक त एजी को एफिनिटी अक्सिजनसँग के रहेछ, कम। एजी को अक्सिजनसँग एफिनिटी के रहेछ, कम। हामी हेर न, इम्प्युरिटी हैज मोर एफिनिटी विथ अक्सिजन एज कम्पेयर टु मेटल है। लेडको अक्सिजनसँग एफिनिटी के हुन्छ, बढी हुन्छ। सो लेड अक्सिजनसँग रियाक्सन गरेर के बनाउँछ, लेड अक्साइड बनाउँछ, व्हिच इज भोलेटाइल अक्साइड, उडेर जान्छ के। यो एजी को अक्सिजनसँग एफिनिटी के हुन्छ, कम हुन्छ। अब यसो हल्का एजी हैन, केही मात्रामा एजीले के गर्यो, अक्सिजनसँग रियाक्सन गर्यो र अक्साइड बनाइदियो। ल लेट्स सपोज बनाइदियो, र हामीलाई के थाहा छ भन्दाखेरि पढेका छौँ नि, AG2O, AU2O र AgO। यो जुन मेटल अक्साइड छ नि,
कपर भन्दा तलको के हुन्छ अनस्टेबल हुन्छ याद छ अनस्टेबल हुन्छ यो त फेरि ब्रेक भइदिन्छ मेटल प्लस अक्सिजनमा यो त फेरि ब्रेक हुन्छ नि सो त्यसैले हामी के भन्छौँ भन्दाखेरि यो त्यसैले हामी के भन्छौँ यो एजी अक्सिजनसँग रियाक्सन ल केही मात्रामा एजीले रियाक्सन गर्यो रियाक्सन गरेर अक्साइड बनायो तर त्यो भनेको अनस्टेबल हुन्छ नि त त्यो अनस्टेबल भएर फेरि केमा कन्भर्ट भइदिन्छ मेटलमै कन्भर्ट भइदिन्छ के सो दिस इज अल अबाउट क्युपुलेसनको बारेमा ल भन क्युपुलेसन भनेको केमिकल मेथड सुन है क्युपुलेसन कसको लागि गरिन्छ भने एजी र एयूको लागि गरिन्छ यसको की पोइन्ट के हो इम्प्युरिटी हैज मोर एफिनिटी विथ अक्सिजन एज कम्पेयर टु मेटल एन्ड रिमुभ इन द फर्म अफ के भन भोलेटाइल अक्साइड and remove in the form of के भन volatile oxide फेरि भन and remove in the form of के भन volatile oxide अब नेक्स्ट भनेको पोलिङ ल नेक्स्ट भने के भन त पोलिङ बी नम्बरमा पोलिङ ल नेक्स्टको भन त फटाफट भन यसको की पोइन्ट भन त पोलिङको की पोइन्ट भन पोलिङको की पोइन्ट के थाहा छ यस के हो रुबिनले यार त झम्मै पढ्यो यार थाहा छ मेटलमा हैन उसको आफ्नै अक्साइडको इम्प्युरिटी हुन्छ के मेटल हैज देयर ओन अक्साइड एज इम्प्युरिटी पोलिङ POO भनेको अक्साइड के इम्प्युरिटी थाहा छ जुन मेटल हुन्छ नि मेटलमा उसको आफ्नै अक्साइडको के त इम्प्युरिटी मेटल हैज देयर ओन अक्साइड एज इम्प्युरिटी यो पोलिङ प्रोसेस पनि कसको लागि गरिन्छ कपर र PB को लागि गरिन्छ है Cu एन्ड PB तर मेनली कसको लागि गरिन्छ भने कपरको लागि गरिन्छ है बुझिराछौ र यसको लेखा पोइन्ट लेखा छ इम्प्योर मोल्टेन मेटल हैन heated with पोल के खम्बा पोल अफ ग्रीन वुड जसबाट के भन्छ हाइड्रोकार्बन भन्छ एन्ड हाइड्रोकार्बन ग्यास reduces impurity अब सुन ध्यानले सुन है के हुन्छ भन्दाखेरि यो पोलिङ भनेको कसको लागि गरिन्छ पोलिङ भनेको त्यो मेटलको लागि गरिन्छ जसमा हैन त्यसको आफ्नै अक्साइडको के हुन्छ इम्प्युरिटी हुन्छ है यो जेनरली हामी कसको लागि गर्छौं भने कपर र PB को लागि गरिन्छ हैन र त्यसमा पनि मेनली कसको लागि गरिन्छ कपरको लागि गरिन्छ र यसमा हामी के गर्छौं थाहा छ त्यो जुन इम्प्योर मोल्टेन मेटल हुन्छ नि त्यसलाई हामी हिट गर्छौं विथ पोल अफ ग्रीन वुड र यो ग्रीन वुड सँग हिट गर्दाखेरि यहाँबाट के निक्लिन्छ हाइड्रोकार्बन निक्लिन्छ CH4 मिथेन निक्लिन्छ हाइड्रोकार्बन हैन जसले के गर्छ त भन्दाखेरि इम्प्युरिटीलाई के गर्छ रिड्युस गर्छ के त्यसरी हेर है हामीसँग के छ भन्दाखेरि इम्प्योर कपर है ध्यान सुन इम्प्योर कपर भन्नाले के बुझिराछौ कपर छ हैन कपर छ र कपरको अक्साइड छ है CO2 दिस इज इम्प्युरिटी है यसलाई हामी केसँग हिट गरिरहेछौं भन्न यसलाई हामीले केसँग ग्रीन वुड सँग हिट गर्दाखेरि ग्रीन वुड बाल्यो भने यहाँबाट के निक्लिन्छ हाइड्रोकार्बन विच इज CH4 अनि यो CH4 कहाँबाट आयो भन त यो CH4 कहाँबाट आयो फटाफट भन यो हाइड्रोकार्बन कहाँबाट आयो फटाफट भन ग्रीन वुडलाई बाल्दाखेरि इम्प्योर मोल्टेन मेटल हिटेड विथ पोल अफ ग्रीन वुड जहाँबाट हामीले के पाउँछौं हाइड्रोकार्बन पाउँछौं ल भने यो हाइड्रोकार्बन कहाँबाट आएको भन ग्रीन वुडबाट हैन जसले के गर्छ भन्दाखेरि रिड्युस गर्छ CO2 लाई के गर्छ रिड्युस गर्छ कपर प्लस CO प्लस H2 ल ब्यालेन्स गर्न मलाई ब्यालेन्स गरे हुन्छ ब्यालेन्स गर्न मन लाग्यो भने 2Cu हैन यहाँ के हुन्छ 4 हुन्छ यहाँ के हुन्छ ट्वाइस हुन्छ ल्याएर त एकचोटी
यस वाटर ग्यास। सो ल यसको पोलिङको के हो भन्दाखेरि मेन के हो भन्दाखेरि यो चाहिँ नभुल्नु हैन। पोलिङ कस्तो मेटलको लागि गरिन्छ भन्दाखेरि यस्तो मेटल जसमा त्यसको अक्साइड उसको आफ्नै अक्साइड के हुन्छ इम्प्युरिटी हुन्छ। यहाँ चाहिँ हामी के गर्छौँ यो इम्प्योर मोल्टेन मेटललाई हिट गर्छौँ विथ पोल अफ ग्रीन वुड। यहाँबाट के निक्लिन्छ हाइड्रोकार्बन ग्यास निक्लिन्छ, हाइड्रोकार्बन निक्लिन्छ जसले के गर्छ भन्दाखेरि त्यो मेटल अक्साइडलाई के गर्छ रिड्युस गर्छ के। जसले मेटल अक्साइडलाई के गर्छ भने रिड्युस गर्छ। जसले मेटल अक्साइडलाई के गर्छ भने रिड्युस गर्छ। अब सुन एकचोटि एउटा प्रोसेस लेखाउँछु हैन इम्पोर्टेन्ट प्रोसेस हो। यो प्रोसेस चाहिँ लेखाउँछु तिमीलाई ध्यान दिन्छौ है। यो कपर मेट भन्ने थियो नि कपर मेट। कपर मेट ल भन कपर मेटको कम्पोजिसन भन फटाफट भन। व्हाट इज दिस कपर मेट भन Cu2s प्लस Fe(S) ओके भन याद गर। ल भने यो कपर मेट भने के हो Cu2s प्लस Fe(S). यसलाई हैन रिएक्सन गर केसँग रिएक्सन गर भन्दाखेरि O2 प्लस स्यान्ड O2 प्लस स्यान्ड। ल भने रिएक्सन केसँग गर्ने भने O2 प्लस स्यान्ड। स्यान्ड भनेको SiO2 स्यान्ड भने के भन त SiO2। यो प्रोसेसलाई हामी के भन्छ भन यो प्रोसेसलाई के भन्छौं कपर मेटलाई रिएक्सन गर। कपर मेट भनेको Cu2s प्लस Fe(S) कपर मेटलाई रिएक्सन गर केसँग भन O2 प्लस स्यान्ड। टेल मी दिस प्रोसेस इज नोन एज यो प्रोसेसको नाम के हो भन बेसिमराइजेसन। यो प्रोसेसको नाम के भन बेसिमराइजेसन। फेरि भन यो प्रोसेसको नाम के भन बेसिमराइजेसन। यो प्रोसेसको नाम के भन बेसिमराइजेसन हैन। यहाँबाट के पाउने थाहा छ कपर प्लस SO2 के पाउने भने कपर प्लस SO2 र कपर भने कस्तो कपर पाउने भने ब्लिस्टर कपर। SO2 को बबल ब्लिस्टर कपर के पाउने भन ब्लिस्टर कपर। फेरि भन के पाउने भन ब्लिस्टर कपर। अब यसलाई के गर पोलिङ गर। यसलाई के गर भन पोलिङ। यसलाई के गर्ने भने पोलिङ। यहाँबाट जुन पोलिङ गरिसकेपछि जुन आउँछ नि कपर यो कपरलाई के भन्छ थाहा छ डु यु नो द यो जुन ब्लिस्टर कपरलाई पोलिङ गरिसकेपछि जुन कपर आउँछ नि यसलाई के भन्छ थाहा छ टफ पिच कपर भन्छ यसलाई। एकछिन सुन है ल न के रे कपर मेटलाई मैले बेसिमराइजेसन गरे मैले के पाउँछु भन त ब्लिस्टर कपर कि टफ पिच कपर भन। टफ पिच कपर पाउने कि ब्लिस्टर कपर भने ब्लिस्टर कपर। यो ब्लिस्टर कपरलाई मैले पोलिङ गरे भने के पाउने भने टफ पिच कपर। अब यसलाई मैले के गर्ने इलेक्ट्रो रिफाइनिङ जुन अहिले पढ्न बाँकी छ हामीले यो टफ पिच कपरलाई मैले के गरे इलेक्ट्रो रिफाइनिङ के गरे भने त फटाफट भन इलेक्ट्रो रिफाइनिङ। इलेक्ट्रो रिफाइनिङ गर्दाखेरि मैले के पाउँछु भेरी प्योर कपर एकदमै प्योर कपर पाउने हो कि। सो फेरि सुन यो जो कपर मेटलाई हैन कपर मेट भनेको Cu2s प्लस Fe(S) लाई मैले बेसिमराइजेसन गरे O2 प्लस स्यान्डसँग रिएक्सन गरे के पाउँछु म ब्लिस्टर कपर। यो ब्लिस्टर कपरलाई मैले के गरे पोलिङ गरे के पाउने भने टफ पिच कपर पाउने हो। र यो कपरलाई फेरि मैले के इलेक्ट्रो रिफाइनिङ गर्दाखेरि के पाउने हो भेरी प्योर कपर पाउने हो। के पाउने भन भेरी प्योर कपर। फेरि भन के पाउने भन त भेरी प्योर कपर। फेरि भन के पाउने भन त भेरी प्योर कपर। ल अब हामी के पढ्छौं भन्दाखेरि इलेक्ट्रो रिफाइनिङ। अन्त इलेक्ट्रो रिफाइनिङ मैले खासमा पढाउन खोजे भने 45 मिनट्स लाग्छ के। पुरै डिटेल पढाउन खोजे भने इलेक्ट्रो रिफाइनिङ पढाउन खोजे 45 मिनट्स लाग्छ। तर हामी सर्टकटमा गरिहाल्छौं उडाइदिने हो सर्टकटमा ल्याएर। इलेक्ट्रो रिफाइनिङ इलेक्ट्रो रिफाइनिङ सुन है इलेक्ट्रो रिफाइनिङ ल भन यो इलेक्ट्रो रिफाइनिङ भनेको कुन कुनको लागि गरिन्छ ल लिस्ट बनाइदिरहेको छु जिंक कपर Ag Au हैन Pb PbSn निकल Al यिनीहरुको लागि गरिन्छ इलेक्ट्रो रिफाइनिङ प्रोसेस। यहाँ चाहिँ के गरिन्छ अगाडिको चाहिँ ल झट्ट मैले देखाइदिए अगाडिको मैले झट्ट देखाइदिए। सुन सुन अब ध्यान दे सुन यो इलेक्ट्रो रिफाइनिङको सबसे इम्पोर्टेन्ट कुरो के भन्दाखेरि इम्प्योर एनोड। एनोड कस्तो हुनु पर्यो इम्प्योर हुनु पर्यो। यो चाहिँ सबसे इम्पोर्टेन्ट पोइन्ट है। र यो चाहिँ एनोड के हुनु पर्यो थिक प्लेट हुनु पर्यो। के हुनु पर्यो भने त थिक प्लेट हुनु पर्यो। यसको यो मैले पुरा मेकानिजम साथ बनाउन 45 मिनट्स लाग्छ के तर टाइम लस नगर चाहिने कुरो म सब भनिदिन्छु।
ल भने इलेक्ट्रो रिफाइनिङ प्रोसेस भनेको जिंक कपर एजी एयु पीबी एसएन एनआई को लागि गरिन्छ है। यहाँ चाहिँ हामी के गर्छौं जुन एनोड बनाउने हो त्यो इम्प्योर एनोड, एनोड भनेको इम्प्योर हुनु पर्यो, थिक प्लेट हुनु पर्यो, र क्याथोड भनेको प्योर हुनु पर्यो, प्योर क्याथोड। इम्प्योर एनोड अनि प्योर के भन्न क्याथोड व्हिच इज थिन प्लेट, व्हिच इज के भन्न थिन प्लेट। र इलेक्ट्रोलाइट के हुनु पर्यो भन, इलेक्ट्रोलाइट के हुनु पर्यो भन त मेटल सल्ट हुनु पर्यो, मेटलको सल्ट प्लस के हुनु पर्यो एसिड हुनु पर्यो। ल फेरि सुन, ल भने इलेक्ट्रो रिफाइनिङ, इलेक्ट्रो रिफाइनिङ भनेको जिंक कपर एजी एयु पीबी हैन, इम्प्योर एनोड प्योर क्याथोड के भन, इम्प्योर एनोड थिक प्लेट, प्योर क्याथोड भनेको थिन प्लेट। फेरि भन, इम्प्योर एनोड भनेको थिक प्लेट अनि प्योर क्याथोड भनेको थिन प्लेट। इलेक्ट्रोलाइट के हुनु पर्यो मेटल, मेटल सल्ट प्लस एसिड हुनु पर्यो। ल भने इलेक्ट्रोलाइट के हुनु पर्यो मेटल सल्ट प्लस एसिड हुनु पर्यो। जेनरली हामी यो चाहिँ कपरको लागि धेरै गर्छौं के, कपरको लागि, कपरको लागि। ल भने यदि तिमीले कपरको लागि गरिरहेछौ भने, यदि तिमीले कपरको लागि गरिरहेछौ भने तिमीले चाहिँ के अरे मेटल सल्ट के लिनु पर्यो CuSO4 प्लस एसिड के लिनु पर्यो भने H2SO4, H2SO4। त्यो चाहिँ हेर है, यो इलेक्ट्रोलाइसिस गरिरहेछौं, यो थिक प्लेट हुनु पर्यो र यो के हुनु पर्यो थिन प्लेट हुनु पर्यो, थिन प्लेट हुनु पर्यो है। यो भने के हो थाहा छ, दिस इज कपर एनोड व्हिच इज इम्प्योर हैन, व्हिच इज इम्प्योर, एन्ड दिस इज कपर क्याथोड, कपर क्याथोड व्हिच इज के भन प्योर, जुन चाहिँ के भन प्योर हो है। र यहाँ चाहिँ के लिइरहेछौं भन त, यहाँ हामी के लिइरहेछौं CuSO4 लिइरहेछौं प्लस के भन H2SO4 लिइरहेछौं। ठीक छ यहाँबाट। यसपछि के हुन्छ थाहा छ, यहाँ चाहिँ के हुन्छ भन्दाखेरि यहाँबाट यो जुन एनोडमा अलवेज के हुन्छ अक्सिडेसन हुन्छ, क्याथोडमा अलवेज के हुन्छ रिडक्सन हुन्छ है। यहाँबाट के हुन्छ त भन्दाखेरि लस अफ इलेक्ट्रोन Cu+2, यो Cu+2 के हुन्छ यहाँ गएर डिपोजिट हुन्छ के, सो कपर हैन, कपर Cu+ मा कन्भर्ट हुन्छ र यो Cu+ के हुन्छ एनोडमा के अरे क्याथोडमा गएर के हुन्छ डिपोजिट हुन्छ। यो प्रोसेस भइराछ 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 भइराछ, एकछिन पछि के हुन्छ कपर पुरै सकिन्छ। कपर पुरै सकिसकेपछि यो जुन मेटल छ नि, यो मेटल जुन कपर, यहाँ त के छ मेटल प्लस इम्प्युरिटी दुइटै छ। सो यो कपर यहाँबाट इलेक्ट्रोन, कपरले इलेक्ट्रोन लुज गर्यो Cu+ मा यहाँ आयो, यहाँबाट फेरि कहाँ जान्छ यहाँ जान्छ है। यो प्रोसेस सकिसकेपछि कपर सबै सकिसकेपछि यो यो एनोडमा भएको कपर सबै सकिसकेपछि इलेक्ट्रोलाइसिस के हुन्छ बन्द हुन्छ। इलेक्ट्रोलाइसिस बन्द भइसकेपछि त्यहाँ भएको जुन के अरे इम्प्योर मेटल हुन्छ नि, इम्प्योर मेटल तल यहाँ जम्मा हुन्छ, तल यहाँ जम्मा हुन्छ इन द फर्म अफ एनोड मड भन्छ के, इन द फर्म अफ के भन्नु एनोड मड, इन द फर्म अफ के भन्नु एनोड मड। यसको खतरनाक की पोइन्ट बताऊँ हामी, एनोड मडमा के हुन्छ भनेर सोध्छ के, एनोड मडमा के हुन्छ ध्यान दे सुन है। तिमीलाई इलेक्ट्रोकेमिकल सिरिज थाहा छ नि सर, क्याथोडमा युज गर्ने यस, क्याथोडमा युज गर्ने कपर भनेको प्योर हुन्छ है, क्याथोडमा युज गर्ने कपर चाहिँ प्योर हुन्छ, एनोडमा युज गर्ने कपर भनेको इम्प्योर हुन्छ। ध्यान दे सुन त, एनोड मडको कम्पोजिसन सोधिरा हुन्छ के, सो कुनै एजी र एयु हैन, ध्यान छ नि कपर ल्याएको छ भने एजी र एयु। ध्यान दे सुन है, म एउटा तिमीलाई की पोइन्ट बताइदिरहेको छु, की पोइन्ट बताइदिरहेको छु है। जुन मेटल तिमीले लिएको हुन्छौ नि के अरे एनोडको फर्ममा, इलेक्ट्रोकेमिकल सिरिजमा इलेक्ट्रोकेमिकल त्यसको तलको मेटल के हुन्छ एनोड मड हुन्छ के। जुन मेटल, ध्यान सुन, जुन मेटल तिमीले एनोडको फर्ममा लिइरहेछौ नि त्यसको तलको मेटल के हुन्छ एनोड मडको फर्ममा के हुन्छ डिपोजिट हुन्छ तल के। सो तिमीले यदि कपर लिइरहेछौ भने एनोड मडको फर्ममा के हुन्छ भने AgAuPt, के हुन्छ भने त AgAuPt, एनोड मड, एनोड मड। लेखा था यसो पोइन्ट लेखा था, प्योर मेटल जुन हुन्छ नि प्योर मेटल गेट्स डिपोजिटेड, प्योर मेटल गेट्स डिपोजिटेड अन क्याथोड हैन, प्योर मेटल गेट्स डिपोजिटेड अन क्याथोड एन्ड impurity settled down as anode mud, as given anode mud।
र यो एनोड मडमा यदि तिमीले कपरको यो नाटक चाहिँ यदि कपरलाई लिएर गरिरहेछौ भने एनोड मडमा के हुन्छ थाहा छ AgAuPt ल न तिमीले यो नाटक कपरको लागि गरिरहेछौ भने तिमीले त्यो सल्ट के लिन्छौ भने CuSO4 plus H2SO4 ल भने यदि तिमीले यो नाटक Ag को लागि गरिरहेछौ भने के लिन्छौ भने AgNO3 लिने हो प्लस HNO3 लिने हो यदि तिमीले यो नाटक Al को लागि गरिरहेछौ भने के लिनु थाहा छ Na3AlF6 प्लस CaF2 क्रायोलाइट प्लस CaF2 र यो नाटक यदि यो इलेक्ट्रोड रिफाइनिङ प्रोसेस फर एल्युमिनियम को लागि जुन गरिरहेछौ नि यसको स्पेशल नाम के थाहा छ हुप प्रोसेस यसलाई हामी के भन्छौँ भने हुप प्रोसेस भन्छौँ यसलाई हामी के भन्छौँ भने हुप प्रोसेस फेरि भन के भन्यो भने हुप प्रोसेस ल फेरि भन यदि तिम्रो मेटल कपर छ भने त्यहाँ चाहिँ हामीले के लिन्छौँ CuSO4 plus H2SO4 त्यो सल्युसन है Ag छ भने के लिन्छौ AgNO3 plus HNO3 यदि तिम्रो मेटल अल्युमिनियम छ भने के लिन्छौ क्रायोलाइट Na3AlF6 Na3AlF6 plus CaF2 र यो प्रोसेसको नाम के भन त हुप प्रोसेस फेरि भन यो प्रोसेसको नाम के भन त हुप प्रोसेस फेरि भन यो प्रोसेसको नाम के भन त हुप प्रोसेस अब लास्ट एउटा बाँकी छ लास्ट के बाँकी छ थर्मल डिकम्पोजिसन लास्ट भनेको थर्मल डिकम्पोजिसन लास्ट भनेको थर्मल डिकम्पोजिसन के अरे यो H2SO4 को काम के हो थाहा छ त्यो के अरे कन्डक्टिभिटी बढाउने के त्यो जुन सल्युसन छ नि सल्ट सल्युसन त्यहाँ चाहिँ कन्डक्टिभिटी बढाउने H2SO4 को काम के हो भने त कन्डक्टिभिटी बढाउने थर्मल डिकम्पोजिसन यसैको नाम के हो भेपर फेज रिफाइनिङ पनि भन्छ दिस इज अल्सो नोन एज भेपर फेज रिफाइनिङ थर्मल डिकम्पोजिसन और भेपर फेज रिफाइनिङ यसको की पोइन्ट के हो र इम्प्योर मेटल लाई हामी के गर्छौँ एउटा सब्स्टान्ससँग के गर्छौँ हिट गर्छौँ जुन इम्प्योर मेटल छ नि इम्प्योर मेटल त्यो इम्प्योर मेटललाई हामी के गर्छौँ एउटा सब्स्टान्ससँग हिट गर्छौँ र एउटा कम्पाउन्ड बन्छ विच इज अनस्टेबल यसको की पोइन्ट यही हो है अनस्टेबल त्यसपछि यो अनस्टेबल कम्पाउन्ड हामी हिट गर्छौँ अनि बल्ल के पाउने हो प्योर मेटल पाउने हो के पाउने भने प्योर मेटल पाउने फेरि भन ल थर्मल डिकम्पोजिसन गर्को नाम के भन भेपर फेज रिफाइनिङ फेरि भन त थर्मल डिकम्पोजिसन गर्को नाम के भन भेपर फेज रिफाइनिङ यसको की पोइन्ट याद गर थर्मल डिकम्पोजिसन गर्को नाम के भन भेपर फेज रिफाइनिङ एकजनाले म अनम्युट गर्छु कसलाई अनम्युट गरौँ रवि डाङ्गीलाई मैले अनम्युट गरेँ भाइ बोल्न मिल्छ कि मिल्दैन रातिको समय हो विचार पुर्याएर बोल है तिम्रो मिल्दैन मैले म्युट गरिदिएँ फेरि रजनीश यादवलाई मैले अनम्युट गरेँ हेलो हजुर सर हेलो ए बोल्न मिलिरहेछ हजुर सर मिल्छ भन्नु न ल मलाई भने यो थर्मल डिकम्पोजिसनको अर्को नाम के हो भन फटाफट थर्मल यस थर्मल अर्को नाम ल भने यसमा हामी के नाटक गर्छौँ जुन हाम्रो इम्प्योर मेटल हुन्छ नि त्यो इम्प्योर मेटललाई के गर्ने हो त्यो इम्प्योर मेटललाई के गर्ने हो एउटा सब्स्टान्ससँग हिट गर्ने हो त्यसपछि के भन्छ भने एउटा कम्पाउन्ड बन्छ जुन कम्पाउन्ड के हुन्छ अनस्टेबल हुन्छ त्यसपछि हामी यो कम्पाउन्डले फेरि के गर्छौँ हिट गर्छौँ अनि बल्ल के पाउने हो प्योर मेटल के पाउने भन प्योर मेटल र यो कन्सेप्टमा बेस्ट हैन दुईटा प्रोसेस हामी पढ्छौँ विच इज भेरी भेरी इम्पोर्टेन्ट प्रोसेस सो फर्स्ट प्रोसेस भनेको चाहिँ न यो कन्सेप्टमा बेस्ट हामी दुईटा प्रोसेस गर्छौँ एउटाको नाम के हो भ्यान अर्केल प्रोसेस म्युट गरिहाल भाइ भ्यान अर्केल प्रोसेस ल न यो प्रोसेसबाट हामीले के पाउँछ थाहा छ भेरी भेरी हाई प्युरिटी मेटल एकदम हाई प्युरिटी अफ मेटल कहाँ निकल हो निकलको होइन रवि डाङ्गे निकलको लागि त मोन्स प्रोसेस हो के यो चाहिँ कसको लागि गरिन्छ थाहा छ रुबिन कार्कीको आन्सर राइट हो दिस इज डन फर टाइटेनियम जिर्कोनियम हैफ्नियम भ्यान अर्केल प्रोसेस अर्केल जर्केल यस अर्केल जर्केल सुन भ्यान अर्केल प्रोसेस भेरी हाई प्युरिटी मेटल के भन्छ त यहाँबाट हामीले के पाउँछौँ भेरी हाई प्युरिटी मेटल है
थर्मल अरे यो थर्मल डिकम्पोजिसन के कन्सेप्टमा भएको प्रोसेस हो के यो थर्मल डिकम्पोजिसन नै हो भ्यान अर्केल प्रोसेस भनेको के टाइटेनियम जिर्कोनियम ह्याफ्नियमलाई गर्छौं ल न यो प्रोसेसमा हैन यो प्रोसेसमा ड्युरिङ दिस प्रोसेस एउटा कम्पाउन्ड बन्छ त्यो कम्पाउन्डको नाम के भन्न त यो प्रोसेसमा एउटा कम्पाउन्ड बन्छ ड्युरिङ दिस प्रोसेस एउटा कम्पाउन्ड बन्छ त्यो कम्पाउन्डको नाम के हो न ड्युरिङ दिस प्रोसेस भ्यान अर्केल प्रोसेस अनि एउटा कम्पाउन्ड बन्छ त्यो कम्पाउन्डको नाम के हो थाहा छ देख त ड्युरिङ दिस प्रोसेस एउटा कम्पाउन्ड बन्छ त्यो कम्पाउन्डको नाम के हो मेटल अक्साइड सरी मेटल आयोडाइड सुन ड्युरिङ दिस प्रोसेस हैन ड्युरिङ दिस प्रोसेस एउटा कम्पाउन्ड बन्छ त्यो कम्पाउन्डको नाम के हो मेटल आयोडाइड सेर मेटल आयोडाइड के भन त मेटल आयोडाइड सिचुटी हेर है दिस इज टाइटेनियम यो के भन टाइटेनियम एन्ड दिस इज इम्प्योर यो के हो इम्प्योर यसलाई हामी के गर्छौँ एउटा सब्स्टान्स भनेको I2 सँग हिट गर्छौँ के बनाउने थाहा छ TiI4 के बनाउने भन TiI4 एन्ड दिस इज अनस्टेबल यो के भन अनस्टेबल यसलाई हामी के गर्छौँ हिट गर्छौँ के पाउने थाहा छ Ti plus 2I2 Ti and this is ultra pure very very pure हेर त ठ्याक्क थर्मल डिकम्पोजिसन के प्रोसेस हेर न यही त नि सो दिस इज बेस्ड अन थर्मल डिकम्पोजिसन हेर यो इम्प्योर मेटल एउटा सब्स्टान्ससँग हिट गर्यौं अनस्टेबल कम्पाउन्ड बन्यो त्यसलाई फेरि हिट गर्यौं डिकम्पोज भएर के पाउने भन प्योर मेटल ल भन यो भ्यान अर्केल प्रोसेस भनेको हाई प्युरिटी अफ मेटलको लागि गरिन्छ हैन मतलब यहाँबाट हामीले के पाउँछौँ हाई प्युरिटी मेटल हैन टाइटेनियम जिर्कोनियम ह्याफ्नियमको लागि गरिन्छ ल भने यो प्रोसेसमा के हुन्छ टाइटेनियमलाई हामी हिट गर्छौं केसँग आयोडिन TiI4 व्हिच इज अनस्टेबल हिट गर्यौं टाइटेनियम बन्यो सो अर्को हुन्छ यो एउटा फर्स्ट मेथड भयो अर्को मेथड भनेको मोन्स प्रोसेस कुन प्रोसेस भने त मोन्स प्रोसेस है अनि यो चाहिँ के को लागि गरिन्छ भने प्युरिफिकेसन अफ निकल मोन्स प्रोसेस भनेको प्युरिफिकेसन एम पछि एन आउँछ नि त यार MN यस ड्युरिङ दिस प्रोसेस ल भन अघि चाहिँ अघिकोबाट के बनाएको थियो ड्युरिङ दिस प्रोसेस भ्यान अर्कलमा के बनाएको थियो मेटल आयोडाइड बनाएको थियो यहाँ चाहिँ के भन्छ ड्युरिङ दिस प्रोसेस हैन मेटल कार्बोनिल फर्म ड्युरिङ दिस प्रोसेस के भन्छ भने मेटल कार्बोनिल देन ड्युरिङ दिस प्रोसेस के भन्छ भने मेटल कार्बोनिल सर यो निकेल हो यो चाहिँ हाम्रो के हो थाहा छ इम्प्योर हो यसलाई हामी एउटा सब्स्टान्ससँग रिएक्सन गर्छौं के भन्छ निकेल टेट्रा कार्बोनिल भन्छ यसलाई हामी हिट गर्छौं के भन्ने हो निकल जुन चाहिँ के हुन्छ प्योर हुन्छ प्लस 4CO दिस इज अल अबाउट मेटलर्जी र बाँकी तिम्रो के गर्ने भन्दाखेरि एक्स्ट्रा आफू पनि पढ्नु पर्यो नोटहरु के गर्नु पर्यो कलेक्ट गर्नु पर्यो नोटहरु के गर्नु पर्यो भने कलेक्ट गर्नु पर्यो त्यसैले म सुरुबाट गरम एकचोटी सरर रिभाइज गरम प्युरिफिकेसनको बारेमा सरर भनौं टक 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 पोइन्टहरु भनौं सरर अरे भन न सरर भनौं एकचोटी सरर सो सुन है प्युरिफिकेसन भनेको के हो भने त प्युरिफिकेसन भनेको रिफाइनिङ अफ मेटल जुन रिडक्सन प्रोसेसबाट हाम्रो मेटल बन्छ नि त्यहाँ चाहिँ त्यो मेटल के हुन्छ इम्प्योर हुन्छ त्यसलाई हामी के गर्छौं प्योर बनाउने प्रोसेसलाई के भन्छौं प्युरिफिकेसन भन्छौं सो रिमुभल अफ इम्प्युरिटी फ्रम मेटल र यो प्रोसेसको बेसिस के हो भन्दा यो जुन प्युरिफिकेसनको बेसिस के हो भन्दा डिफरेन्स इन प्रोपर्टी अफ मेटल एन्ड इम्प्युरिटी र मेटलको प्रोपर्टीको डिफरेन्सको आधारमा हामी यो प्युरिफिकेसन प्रोसेस गर्छौं मेथड्स अफ प्युरिफिकेसन चार किसिमको हुन्छ फिजिकल केमिकल इलेक्ट्रो रिफाइनिङ थर्मल डिकम्पोजिसन फिजिकल मेथड केमिकल मेथड इलेक्ट्रो रिफाइनिङ थर्मल डिकम्पोजिसन को अर्को नाम के हो थाहा छ भेपर फेज रिफाइनिङ के नाम हो त भेपर फेज रिफाइनिङ अब फिजिकलमा फर्स्टमा हामी के पढ्छौं न लिक्वेसन के भन त लिक्वेसन यहाँ चाहिँ के हुनु पर्यो भन्दाखेरि यसको की पोइन्ट के हो मेटलको मेल्टिङ पोइन्ट लो भएको हैन मेटल ह्याभिङ लो मेल्टिङ पोइन्ट इम्प्युरिटी ह्याभिङ हाई मेल्टिङ पोइन्ट कसको लागि गरिन्छ SNPV SBVI तर मेन इम्पोर्टेन्ट भनेको SNPV चाहिँ मोर इम्पोर्टेन्ट हो अर्को भनेको डिस्टिलेसन भनेको मेटल ह्याभिङ लो बोइलिङ पोइन्ट यो कसको लागि गरिन्छ भने भोलेटाइल मेटल जिंक क्याडमियम मर्करी जोन रिफाइनिङ भनेको यसबाट के गर्न मिल्छ थाहा छ
very high pure metal, very high pure metal के भन्नु त very high pure metal, very high pure metal हैन र यो यसबाट हामी सेमिकन्डक्टर चाहिँ रिफाइन गरिन्छ सिलिकन र जर्मेनियम hoop pros that key points are very helpful लेखिरहेको छ एकजनाले impurity are more soluble in molten zone than metal है chemical method मा cupellation भनेको impurity has more affinity with oxygen as compared to metal. Impurity has more affinity with oxygen as compared to metal and remove in the form of के भनौं volatile oxide. Impurity has more affinity with oxygen as compared to metal and remove in the form of के भनौं volatile oxide. Cupellation couple AgAU हैन पोलिङ भनेको metal has their own oxide as impurity copper र Pb इम्पोर्टेन्ट भनेको कपर हो यहाँ चाहिँ हामी के गर्छौं त्यो इम्प्योर मोल्टेन मेटललाई हिट गर्छौं पोल अफ ग्रीन वुड हैन पोल अफ ग्रीन वुड जहाँबाट हामीले के पाउँछौं हाइड्रोकार्बन र यो हाइड्रोकार्बनले के गर्छ त्यो मेटल अक्साइडले के गर्छ रिड्युस गर्छ के त्यसपछि इलेक्ट्रो रिफाइनिङ भइहाल्यो गरिहाल्यौं हैन त्यसपछि हामीले के गर्यौं थर्मल डिकम्पोजिसन भनेको भेपर फेज रिफाइनिङ यसमा हामी के गर्छौं त्यो इम्प्योर मेटललाई के गर्छौं एउटा सब्स्टान्ससँग हिट गर्छौं अनस्टेबल कम्पाउन्ड बन्छ र त्यो कम्पाउन्डलाई हामी के गर्छौं हिट गर्छौं अनि फाइनली के पाउने मेटल पाउने हो एन्ड भ्यान अर्केल प्रोसेस भनेको एकदम अल्ट्रा प्योर मेटलको लागि हामी गर्छौं टाइटेनियम जिर्कोनियम ह्याफ्नियमको लागि गर्छौं ड्युरिङ दिस प्रोसेस एउटा कम्पाउन्ड बन्छ त्यो कम्पाउन्ड के हो थाहा छ मेटल आयोडाइड त्यसै मन प्रोसेसमा के बन्छ भने मेटल कार्बोनिल दुईटै के हुन्छ अनस्टेबल हिट गर्दाखेरि के पाउने प्योर मेटल पाउने हो यति हो अब हामी के गर्छौं पी ब्लक पढ्छौं सुन अब हामी के गर्छौं भन पी ब्लक फेरि भन के पढ्छौं भन त पी ब्लक र पी ब्लकमा सुन है ध्यान सबैजना सुन है पी ब्लक पढाउँदाखेरि म कसरी पढाउँछु भन्दाखेरि पहिला म तिमीलाई पढाउँछु के थाहा छ नोबेल ग्यासेज त्यसपछि म के पढाउँछु थाहा छ के अरे हेलोजन फ्यामिली त्यसपछि म के पढाउँछु थाहा छ नाइट्रोजन फ्यामिली बोरोन फ्यामिली कार्बन फ्यामिली अक्सिजन फ्यामिली यसरी पढ्दै जाने है अनि यो हाम्रो क्लासेस भइहाल्छ अनि डी ब्लक भनेको तीनटा लेक्चरमा सकिहाल्छ डी ब्लक हैन डी ब्लक भनेको बीचमा हामी कुनै दिन क्लास लिन्छौं के त्यही पी ब्लक सक्नु भन्दा पहिला डी ब्लक सकिसकेको हुन्छ पी ब्लक सकिनु भन्दा पहिला हाम्रो डी ब्लक सकिसकेको हुन्छ अनि त्यसपछि हामी के पढ्छौं के अरे हाइड्रोजन एन्ड इट्स कम्पाउन्ड पढ्छौं त्यो सक्यो इनअर्ग्यानिक यति त अनि इनअर्ग्यानिक र कम्प्लेक्स कम्पाउन्डको एउटा लेक्चर मात्र लिन्छु कम्प्लेक्स कम्पाउन्ड इज नट इन अवर कोर्समा छैन है अनि केमिकल बन्डिङको हाम्रो जुन सानो सानो युनिटहरु गरेर पढाउँछु के मैले केमिकल बन्डिङको एउटा युनिट पढाइसकेको छु डाइपोल मोमेन्ट पुरा डिटेलमा गराइसकेको छु एनालिटिकल पढ्नु पर्दैन एनालिटिकल कोर्समा छैन भनेपछि 20 दिनमा त मज्जाले सकिन्छ नि अनि भोलि एक दिन चाहिँ छुट्टी छ है म अलिकता नोट्सहरु प्रिपेयर गरिहाल्छु भनेर हो के खासमा यो क्वेशन्सहरु बनाइहाल्छु भनेर हो के यो के अरे सुन न के अरे मेटलर्जी खतम भयो मेटलर्जीको बेस्ट क्वेशन्सहरु निकालिरा छु के सो भोलि एक दिन रेस्ट ल इनअर्ग्यानिक हो है इनअर्ग्यानिक हो अबे हावा मान्छे इनअर्ग्यानिक हो अनि पर्सि हामी फेरि 9 pm कोअर्डिनेटेड केमिस्ट्री पनि छैन कोर्समा कोअर्डिनेटेड केमिस्ट्री पनि कोर्समा छैन छिटो गरे हेर न कोअर्डिनेटेड केमिस्ट्री छैन के कोर्समा हाम्रो त्यही पनि म के गरिदिन्छु कोअर्डिनेटेड केमिस्ट्रीको एउटा च्याप्टर एउटा चाहिँ लेसन लिन्छु है जसमा हाइब्रिडेसन निकाल्न सिकाइदिन्छु म्याग्नेटिक प्रोपर्टी अनपेयर्ड इलेक्ट्रोनहरु निकाल्न सिकाइदिन्छु के अब यो कोअर्डिनेसन कम्पाउन्डको खतरा कम्पाउन्डको नोमेनक्लेचर आइसोमेरिजम इन कोअर्डिनेसन कम्पाउन्ड त्यस्तो सोध्दैन के त्यो चाहिदैन हामीलाई त्यो भनेको टाइम लस हो बरु त्यो भन्दा राम्रो पी ब्लक चाहिँ जबरजस्त तरिकाले पढ के बुझ्यौ नि ल र म अब अर्ग्यानिक भोलि अर्ग्यानिकको क्लास 7:30 PM मा छ है आज मजा लाग्यो होला नि अर्ग्यानिक क्लास रमाइलो भएको थियो नि अर्ग्यानिक क्लास फास्ट कार्बोक्सिलिक एसिड पुरै प्रिपरेसन प्रोपर्टिज पनि सकायौं नि एउटा क्लासमा हैन भोलिको क्लासमा के हुन्छ भने अर्ग्यानिकको त्यो डेरिभेटिभ पनि सकिहाल्छ के अनि त्यसपछि मैले चाहिँ 25 वटा क्वेशनको क्वाड लिन्छु त्यसपछि हामी स्टार्ट गर्छौं मोल कन्सेप्ट भोलिलाई एक दिन 7:30 गर हैन अनि पछि फेरि म 9 मै गर्छु ल भोलिलाई एक दिन 7:30 PM गर अनि त्यसपछि फेरि म हाम्रो 10 AM मै गर्छौं है भोलिलाई एक दिन चाहिँ 9 के रे 7:30 गर अनि त्यसपछि चाहिँ हामी त्यसमै गर्छौं र भोलि एक दिन चाहिँ इनअर्ग्यानिकको ब्रेक इनअर्ग्यानिक
बिन्दास थियो लेखिरहेको छ इनअर्ग्यानिक के अनि सुन आज हामीले गरेको जुन की पोइन्ट छ नि की पोइन्ट चाहिँ सम्झिराख है सबैको हरेकको की पोइन्ट चाहिँ सम्झिराख म क्वेसन्सहरू निकाल्दैछु राम्रो राम्रो क्वेसन्सहरू एन्ड देन विल डु द प्र्याक्टिस है अनि कतिपय छुटेको सानो छुटेको कुराहरू क्वेसनबाटै डिल हुन्छ के केही कुरोहरू छुट्या छ भने त्यो क्वेसनबाटै हामी डिल गर्छौँ है अहिले मनोज सरले पनि पढाइराख्नु भएको छ होइन के अरे मेटल सरले के पढाउँदै हुनुहुन्छ मेटलमा मनोज सरको पनि क्लास भइरहेछ नि मेटलको कसले लिइरहेछ नेमको क्लासमा यो हुप प्रोसेस भनेको जान्छु है मनोज सर फेरि पाउने होइन हो इनअर्ग्यानिक केमिस्ट्री पढाउने सरहरू हुप प्रोसेस भन्ने के हो भन त सुन त यो हुप प्रोसेस भनेको रिडक्सन हो कि प्युरिफिकेसन हो भन त यो हुप प्रोसेस भनेको रिडक्सन हो कि प्युरिफिकेसन हो भन यो हुप प्रोसेस भनेको अल्युमिनियमको लागि गरिन्छ नि कतातिर गरिन्छ रिडक्सनतिर गरिन्छ कि प्युरिफिकेसनमा गरिन्छ ल भर्खरै मैले लेखा थिएँ यार प्युरिफिकेसनमा गरिन्छ नि प्युरिफिकेसनमा गरिन्छ नि इलेक्ट्रो रिफाइनिङ त हो नि के हो त भन त इलेक्ट्रो रिफाइनिङ अफ के भन इलेक्ट्रो रिफाइनिङ भनेको त प्युरिफिकेसनको प्रोसेस हो नि यस सो अब हामी के गर्छौँ क्वेसन्स म निकाल्छु अनि क्वेसन्स प्र्याक्टिसतिर गरौँला है रिया बच्चन 12 को रिजल्ट त यो विकभित्र आउँछ अरे यो माघ महिनामा त कुनै पनि हालतमा हाम्रो इन्ट्रान्स एक्जाम हुँदैन हाम्रो इन्ट्रान्स एक्जाम भनेको फागुनको सेकेन्ड विकतिर हुन्छ होला सेकेन्ड विक थर्ड विकतिर हुन्छ यो माघ महिनामा त कुनै पनि हालतमा हुँदैन ढुक्क भएर 200% ढुक्क भएर बस्छ ल सबैलाई बाई बाई हेभ अ गुड नाइट सी यू द डे आफ्टर टुमरो सी यू द डे आफ्टर टुमरो सी यू द डे आफ्टर टुमरो ए मस्त 1 महिना छ क्या तिमीहरूको लागि होइन मस्त 1 महिना टाइम छ अब भन्दा इनअर्ग्यानिक सकिन्छ कि सकिन्न भन त को थियो रे सक्न नसकिने भन्ने मान्छेहरू सकिन्छ कि सकिन्न भन्ने को थियो रे भन त इनअर्ग्यानिक सकिन्छ कि सकिन्न अलिअलि त आफू पनि त पढ्नु पर्यो नि यार कस्तो हावा मान्छे अलिअलि त आफू पनि त पढ्नु पर्यो नि होइन बाई बाई